अंकल कस्तो लाग्यो हामीलाई भेटेर? एकदम दार्जिलिङै आएको छु। एचआईभी को टेस्ट निःशुल्क रूपमा गरिन्छ अनि दबाई पनि निःशुल्क फ्री अफ कस्ट कुनै खर्च लाग्दैन। एआरटी सेन्टरबाट दबाई पनि निःशुल्क रूपमा पाउँछ जुन चाहिँ औषधि यदि मजाले बाँच्न सक्छ केही सुताउनु डराउनु पर्दैन। नमस्ते, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म शिवानी। धेरैजनाले सोधिराख्नु भएको थियो कि भिडियोहरू त आउँदैन त कि बनाउनु छोडेको भनेर भनिराख्नु भएको थियो, तर व्यस्तताको कारणले गर्दा चाहिँ मैले भिडियोहरू हालिरहेको थिएन। तर आज चाहिँ मैले यो भिडियो बनाइरहेकी छु अनि एकदमै धेरै खुसी लागिरहेको छ है। यो भिडियोमा खासै त्यस्तो त केही छैन, तर पनि मैले सानो सानो क्लिपिङ्सहरू जोडेर बनाइरहेकी छु। र अहिले चाहिँ हामी सिलगढीमा छौँ है। अनि 10-15 दिनदेखि चाहिँ हामी सडक नाटक यानि कि एचआईभी माथि आधारित सडक नाटक, जनचेतनामूलक नाटक चाहिँ गर्दै हिँडिरहेका छौँ, जो स्वस्थ भवनबाट आउँछ है। वैष्णवी प्रोडक्सनको टोलीले यो एचआईभी माथि आधारित नाटक गर्दै हिँडेको चाहिँ लगभग 2011 देखि है। अनि एचआईभी त तपाईँहरूलाई थाहा नै छ है। एचआईभी भाइरस लागेपछि चाहिँ जाति चाहिँ हुँदैन, तर यसलाई कन्ट्रोल चाहिँ हामीले गर्न सक्छौँ। जस्तै प्रेसर, सुगर लागेपछि जाति हुँदैन, तर त्यसलाई दबाई खाएर नियन्त्रणमा ल्याउन सक्छ है। त्यही विषयहरूलाई चाहिँ हामीले समेटेर नाटक प्रस्तुत गर्छौँ। र आज मैले को भेटाएँ हेर्नुहोस्। के को? ए हजुर, ए हुन्छ पठाइदिनु न। जीवन गुरुङ अङ्कल तपाईँले चिन्नु नै हुन्छ, नाट्यकर्मी है, सिनेमाकर्मी। साथै महेन्द्र थापा अङ्कल जो एकदमै राम्रो उद्घोषक हुनुहुन्छ, साथै नाट्यकर्मी है। उहाँहरूसँग भेटघाट गर्दा एकदमै रमाइलो लाग्यो। महेन्द्र अङ्कलको त यहाँ सालबारीमा बडाको दोकान छ है, बडाको दोकान भनेर लेखिएको दोकान छ है। र सबैजना कलाकारहरू चाहिँ यहाँनिर भेट हुँदो रहेछ। अनि हामी चाहिँ त्यो दिन चाहिँ गएर अङ्कलकोमै बस्यौँ। अङ्कलकोमा बस्दाखेरि चाहिँ आफ्नै घरमा बसेको जस्तै अनुभव हुन्छ, फिल हुन्छ। किनभने चाहिँ अङ्कल चाहिँ अब एकदमै फ्र्याङ्क हुनुहुन्छ, सबै जे गरे पनि हुन्छ है। अंकल कस्तो लाग्यो हामीलाई भेटेर? एकदम दार्जिलिङै आएको जस्तो लाग्यो। तिमीलाई नदेख्नु पाएर कस्तो भइरहेको नि? हो तिम्रो विवाहित जीवन कस्तो छ? मेरो राम्रो छ अङ्कल। ठिक छ। हजुर, तपाईँको कस्तो छ अङ्कल? मेरो अब के हो, अब बुढेसकालमा बिहा गरेको हो, अब त्यही हो नि। हो उसको त अब जिउ देखेर हेर कस्तो मोटो होइन ज्वाइँले प्यारो गरेर राखेको एउटा कुरा चाहिँ पोजिटिभ छ नि यसमा। ज्वाइँले एकदम माया गरेकोले गर्दा चाहिँ यसरी चाहिँ आज सिलगढीमा बेलुका छ। सबभन्दा ठुलो नि एउटा इन्डिपेन्डेन्स डेमा उहाँहरूसँगको छोटो मिठो भेटघाट एकदमै रमाइलो थियो। जब जब उहाँहरूसँग भेट गर्छु धेरै नयाँ कुरा सिक्ने मौका पाइरहेको हुन्छु है। महेन्द्र अङ्कलले त झन् अनाउन्समेन्टको क्षेत्रमा उहाँले धेरै सहयोग गर्नुभएको छ मलाई है, सिकाउनु भएको है। उहाँहरू गुरु नै हुनुहुन्छ मेरो है। धेरै रमाइलो लाग्यो। तर के गर्नु है, अब एक दिनको मात्रै हाम्रो उहाँहरूसँग भेटघाट भयो। त्यसपछि फेरि भोलिपल्ट हामी लगत्तै है ड्रामा जुन चाहिँ एचआईभी माथि आधारित थियो त्यो देखाउन हामी ठाउँ ठाउँमा गइरहेका थियौँ। यो हेल्थ सेन्टरमा शिविर लागेको थियो अनि यहाँनिर चाहिँ हामीले नाटक देखायौँ। सम्पूर्ण नाटक चाहिँ मैले खिच्न पाइनँ किनभने हामी स्वयं नै यहाँनिर खेलिरहेका थियौँ। अनि कुनै दिन मौका पायो भने यो एचआईभीको नाटक चाहिँ म सबै हाल्ने कोसिस गर्छु, किनभने सबैजनाले बुझ्न हेर्न धेरै अनिवार्य रहेको छ है। एचआईभी लागेका सङ्क्रमित व्यक्तिहरूलाई अहिले त है जसले अवहेलना गर्छ या त कामबाट निकाल्छ, जसले हेला होचो गर्छ, उहाँहरूलाई कानुन पनि लाग्छ है। यो एकदमै जान्न पर्ने विषय रहेको छ। कुनै दिन मौका पाए अवश्य पनि हाल्छु। हाम्रो काम सिद्धिएपछि हामी यसरी घरतर्फ लाग्यौँ। फेरि अर्को नयाँ भिडियोमा अवश्य पनि भेट हुनेछु। यस्तै रमाइलो भिडियोहरू लिएर तपाईँको समक्षमा आउनेछु। थ्याङ्क्स फर वाचिङ।